नलागी टङ्की रहेछ हौ के हो र सबैजनाले भित्र यस्तो भवन गरिदिनु भयो तपाईँहरूको स्टाइललाई यस्तो बनाइदिनु होला आजको यस हामीले इन्द्रेणी सेवारू खाजाघर हामीले चाहिँ सञ्चालनमा ल्याएको छौँ, जो समान्तर समावेशीको हिसाबले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको लागि आत्मनिर्भरताको लागि दिगो विकास र आर्थिक सहयोग र समाजमा समाजीकरणको लागि पुनर्स्थापनाको लागि हेतुले टेवा पुग्ने हिसाबले चाहिँ हामीले यो कोशी प्रदेशमा हामीले नमुनाको रूपमा सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगको हिसाबले चाहिँ यो खाजाघर हामीले सञ्चालन ल्याएका छौँ, जहाँबाट चाहिँ समुदायका साथीहरूबाट परिचालन भएर यो होटलमा आर्थिक जीविकोपार्जन गर्नको लागि र समुदायमा टेवा पुर्याउने हिसाबले यसमा चाहिँ हाम्रो विभिन्न सरकार निकायदेखि लिएर सबै जोसुकैले पनि सेवा ढुक्कको साथ लिन सक्नुहुन्छ। तपाईँहरूले चाहेको अनुसारको खाजाहरू अब अर्डर गर्न सकिन्छ, चिसोदेखि लिएर चियादेखि लिएर होइन अब तपाईँहरूको खानाको पनि अर्डर कस्तो आउँछ त्यो किसिमले गरेर चाहिँ हामीले एउटा सानो सुरुवात गरेका छौँ, स्टार्ट गरेका छौँ। यसको लागि चाहिँ विशेष गरेर हामीले सामाजिक विकास मन्त्रालय कोशी प्रदेशलाई सामाजिक विकास मन्त्रालयलाई धन्यवाद भन्नुपर्छ। हामी सम्पूर्ण यो तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय तर्फबाट मेरो व्यक्तिगत मेरो लिड नेपालको संस्थाबाट चाहिँ धन्यवाद उहाँहरूलाई चाहिँ भन्नै पर्छ। यसकै आधारले गर्दा चाहिँ समाजमा हामी सबैलाई हेर्ने नजरमा परिवर्तन सोचमा परिवर्तन होस् भन्ने हिसाबले चाहिँ हामी यो खाजाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। जस्तै यो होटल चाहिँ लिड नेपालले सञ्चालन गर्ने हो, यो लिड नेपालको महातत्वमा रहेर लिड नेपालैको हाम्रो यो अधीनमा रहेर लिड नेपालकै थ्रुदेखि चाहिँ हामीले यो इन्डियन सेवाहरू खाजाघर गर्छौँ। योभन्दा अगाडि हामीले नमुना युनिसेक्स सलन पार्लर तालिम केन्द्र पार्लर पनि हामीले सञ्चालनमा ल्याएको छौँ, त्यो पनि हामीले लिड नेपालकै महातबाट सञ्चालन भएको छ। त्यहाँ पनि हामीले कर्मचारी राखेको छौँ र त्यहीँबाट नै हामीले कार्यक्रमहरू गरिरहेको छौँ र पार्लर चलाएको छ। त्यस्तै यो पनि हामी सेवा र इन्डियन खाजाघर पनि इन्डियन सेवा र खाजाघर पनि हामी चाहिँ लिड नेपालकै महातबाट चाहिँ हामी सञ्चालनमा ल्याएर यहाँ पनि हामी कर्मचारीहरू राखेर उहाँहरूलाई यहीँबाट नै हामी अब घर भाडादेखि लिएर हरेक किसिमको योहरू चाहिँ हामी गर्छौँ र यो हामीलाई चाहिँ कोशी प्रदेश सामाजिक विकास मन्त्रालय चाहिँ हामीलाई होटल व्यवसाय गर्नको लागि पहिला योभन्दा अगाडि हामीलाई कुकहरू अनि कफीको बारिस्टाको ट्रेनिङहरू दिनुभएको थियो होटल सञ्चालन कुक सम्बन्धी। त्यसपछि चाहिँ हामीले यो होटलमा सञ्चालन ल्याएको उहाँहरूले आर्थिक सहयोग 10 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। यसको सुरुवात फेरि अर्को पनि हामी यसको ब्रान्चको रूपमा पनि हामी होटलहरू पछि फेरि कफी सेन्टरहरू हामी खोल्दैछौँ चाँडै नै। यो चाहिँ हाम्रो सुरुवात भयो। जस्तै यो होटलमा कति लगानी छ यसको भने त उहाँहरूले हामीलाई 10 लाख रुपियाँ हामीलाई दिनुभएको थियो भने हामीले 6-7 लाख चाहिँ हामीले यता खर्च गरिसकेको छौँ। अब फेरि आगामी हामी फेरि योभन्दा बढी नै बजेटहरू ल्याएर हामी अर्को पनि होटल खोल्दैछौँ र म्याक्सिमम् चाहिँ हामीलाई सामाजिक विकास मन्त्रालयको चाहिँ 10 लाखको सहयोग चाहिँ हो। त्यस्तै तपाईँहरूको यो कुक चाहिँ तपाईँकै समुदायको मान्छेहरू हुन्छ? सबै हाम्रो चाहिँ समुदायकै व्यक्तिहरूलाई चाहिँ हामीले ट्रेन बनाएको छौँ, समुदायकै व्यक्तिहरूबाट नै यो हुन्छ। त्यही भएर यसको लागि यो इन्द्रेणी सेवाहरू खाजाघरको लागि सम्पूर्ण दमकवासी दमकसँग नजिक जोडिनु भएको सरकार निकायहरू सबै सङ्घ संस्थादेखि लिएर सबै जो कोहीलाई पनि खाजाको खाइदिनको लागि हाम्रो होटलमा आइदिनलाई पनि म आर्थिक अनुरोध गर्दछु। जस्तो व्यावसायिक बनाउनको लागि लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायहरूलाई जुन आत्मनिर्भर बनाउने काम गरिराख्नु भएको छ नि, झापाको अवस्था चाहिँ के छ त अहिले?
झापाको अवस्था कस्तो छ भन्नाले पनि अब लैङ्गिक अल्पसङ्ख्यकको हिसाबले हेर्दाखेरि त पहिला हेरिकन त अझै एकदमै परिवर्तन भएको छ, चेन्ज भएको छ, आकाश पातालकै उयो भएको छ होइन, हामीलाई हेर्ने नजरियाहरूमा चेन्ज छ, बिस्तारै परिवर्तन भइरहेको छ, भोलिको दिनमा अझ परिवर्तन हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अहिले विभिन्न किसिमको झापामा हेर्दाखेरि सबै साथीहरू खुलेर आइरहेका छन्, अझै खुल्ने कामहरू जारी छ, हामी सबैलाई समाजमा हेर्ने नजरमा परिवर्तन भएको छ। अनि कुनै ठाउँहरूमा कुनै स्थानहरूमा हामीलाई जाँदाखेरि त्यहाँनिर हामीलाई स्वागतहरू गर्ने एभ्रिथिङहरूमा चाहिँ परिवर्तन चेन्जहरू चाहिँ भएको छ। फेरि एकपल्ट भनिदिनुहोस् न, तपाईँहरूको होटलमा पाउने खानेकुरा के के हो? हाम्रो होटलमा अब वर्षक हामीले सबै नै राख्ने भन्ने कुरा गरेको छ, चिया नास्ता चिसोदेखि लिएर होइन, अब सिजन अनुसार के के पाइन्छ त्यो अनुसारको अब फाक्सा सेक्वा भन्छ विशेष गरेर अहिले पछिल्लो समयमा, त्यो हामी सबै बिस्तारै बिस्तारै राख्ने हाम्रो यो प्रचलन छ। चाउमिन मोमो त अब भइहाल्यो, त्यसपछि अब खानाहरू अर्डर अनुसार अब हामीलाई के चाहिन्छ भने अर्डर गर्नुभयो भने अर्डर अनुसारको चाहिँ हाम्रो साथीहरूले बनाउने भन्ने कुराहरू चाहिँ मसँग भएको छ, त्यो अनुसार चाहिँ गर्ने भन्ने चाहिँ छ। जस्तै तपाईँहरूको होटलमा खानेकुराको मूल्य निर्धारण कसरी गर्नुभएको छ? जस्तै अन्य होटल अन्य होटल भन्दा चाहिँ सुपथ मूल्यमा केही मात्रामा सरल र सस्तो केही मात्रामा राख्ने भन्ने चाहिँ हाम्रो टिमहरूमा सल्लाह भएको छ। अझै विस्तृत रूपमा हामी बसेर चाहिँ यसको लागि व्यवस्थापन म्यानेजमेन्ट टिमहरू हाम्रो बनाएको छौँ, अझै बनाउँदैछौँ, त्योभित्र रहेर चाहिँ हामी डिस्कसन गर्न बाँकी पनि छ। त्यसको लागि मेन्यूहरू हामी विभिन्न फेसबुक सामाजिक सञ्जालहरू टिकटकहरूमा हामी यसको प्रचार प्रसार गर्छौँ, त्यहाँ पनि हामी राख्छौँ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँले सञ्चालन गर्नुभएको होटल के सफल हुन्छ जस्तो छ? अब हामीले किन पनि ल्याएको भने तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, हामी अन्यतिर खोलेको होटलहरूमा हामी अन्यतिर जाँदाखेरि बार डिस्को क्लबहरूमा हामी जाँदा हामीलाई पनि सामाजिक क्षेत्रमा मनोरञ्जन गर्न हामीलाई पनि मन लाग्छ, त्यहाँनिर जाँदाखेरि हामीलाई चाहिँ देखेको भावले हेर्ने, हामीलाई होटलहरूमा छिर्न नदिने, छिचिरा दुधको भावनाहरू राख्ने, त्यो भएर चाहिँ हामीले होइन हाम्रो पनि आफ्नै होटलहरू खोल्नुपर्छ, हामीले पनि बार रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ पछिल्लो समय मेरो त्यहाँतिर ध्यान गएको भएर हामीले चाहिँ सुरुवात गरेको। त्यो कारणले गर्दाखेरि अन्य होटल जस्तो जहाँ चाहिँ डिस्क्रिमिनेसन गर्छ, लान्छना लगाइन्छ, भेदभाव भन्छ, त्यस्तो चाहिँ हाम्रो होटलमा नगरौँ। समानता संरक्षण महिला पुरुष बालबालिका बच्चा जो कोही आउनेलाई पनि अपाङ्गहरू आउने व्यक्तिहरूलाई जस्तो नागरिकहरूलाई पनि हाम्रो चाहिँ यहाँनिर केही मात्रामा डिस्काउन्ट सहित चाहिँ व्यवस्थाहरू होटलमा गर्ने भन्ने कुराहरू छ। र यसको लागि सफल हुने र नहुने त तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। तपाईँहरू आइदिनु भयो भने हामी सफल भइहाल्छौँ, तपाईँहरू आउनु भएन भने त सफल हुने कुरै भएन। तर यसको लागि चाहिँ अन्य होटलहरूभन्दा चाहिँ केही मात्रामा चाहिँ सरल सस्तो तरिकाले अगाडि बढाउने भन्ने चाहिँ हाम्रो योजनाहरू छ। यस हामी पनि तपाईँको होटलको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। के चाहिँ अन्त्यमा के भन्न चाहन्छु? अन्त्यमा अब तपाईँहरू आजको यस कार्यक्रममा आइदिनु भयो त्यसको लागि मेरो व्यक्तिगत संस्थागत यो होटलबाट इन्डियन सेवाहरू खाजाघरबाट पनि तपाईँहरूलाई धन्यवाद। र आम जनसमुदाय माझमा हाम्रो यहाँ हामीले सञ्चालनमा ल्याएछौँ यो सानो हाम्रो प्रयास हो, त्यो कारणले गर्दाखेरि तपाईँहरू जो कोहीलाई पनि हाम्रो नेपालभरि र झापा दमकमा हुने साथीहरू त्यसपछि हाम्रो छरछेउमा हुनेहरूलाई पनि यहाँनिर खाजाको लागि अर्डर गर्न या खाजाको लागि आउनलाई र हाम्रो यो इन्डियन सेवाहरू खाजा घरमा भिजिट गरिदिन समुदायदेखि लिएर अन्य जनसमुदाय आम जनसमुदायवासीहरूलाई विभिन्न किसिमको सरकारी निकायहरूलाई पनि म विनम्र तपाईँहरूको यही च्यानलबाट गर्न चाहिँ चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते।